अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले थप कर लगाउने गरी आर्थिक ऐनमा कुनै व्यवस्था नगरिएको बताएका छन्। आइतबार बिहान शेयर कारोबार बन्द गर्ने प्रयास गर्दै अर्थ मन्त्रालय पुगेका शेयर लगानीकर्तासँगको छलफलमा अर्थमन्त्री महतले सरकारले थप कर लगाउने कुनै योजना नरहेको भन्दै चिन्तित नहुन आग्रह गरेका छन्। उनले विगतको करमा कुनै परिवर्तन नभएकाले आन्दोलन गर्नुको कुनै तुक नभएको भन्दै शेयर बजारलाई निरुत्साहित गर्ने कुनै सोच नभएको पनि बताएका छन्। सरकारले आगामी बजेट मार्फत पेसा व्यवसाय बनाएर शेयर कारोबार गर्नेहरूको आमदानीमा कर लगाउने व्यवस्था गरेसँगै शेयर बजार ओह्रालो लागेको थियो। सो लगतै लगानीकर्ताले सरकार विरुद्ध आन्दोलन नै थालेका थिए। भारतले नेपाललाई दिन लागेको राँगोबाट 1,00,000 भैँसीमा नस्ल सुधार हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच भएको समझदारीमध्ये भारतले नेपाललाई 15 राँगो दिने विषय सामाजिक सञ्जालमा ट्रोल बनेपछि मन्त्रालयले यसबारे प्रश्न पारेको हो। नेपालले यसअघि पटक पटक औपचारिक र अनौपचारिक तवरबाट यस्तो राँगो माग गरेको मन्त्रालयले जनाएको छ। नेपालले 5 वर्ष अघिदेखि नै नेपालमा भएको नेपाल भारत संयुक्त कृषि प्राविधिक कार्य समूहको बैठकमा भएको निर्णयअनुसार नेपाल सरकारबाट विभिन्न समयमा औपचारिक अनौपचारिक तवरबाट भारत सरकारसँग 30 उच्च प्रजनन मानका मुर्रा राँगो नेपाल सरकारलाई उपलब्ध गराउन भनेको मन्त्रालयले प्रस्ट्याएको छ। 3 वर्ष अघि त लिखित रूपमै राँगो माग गरिएको र 15 उच्च नस्लका मुर्रा जातका पाडाहरू उपलब्ध गराउन भारतले प्रतिबद्धता जनाएको मन्त्रालयको स्पष्टोक्तिमा भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपाल र भारतबीच क्रस बोर्डर डिजिटल पेमेन्टमा भएको सम्झौताले दुई देशबीचको भुक्तानीमा थप सहज हुने बताएका छन्। आइतबार आर्थिक मिडिया सञ्चालन सँगसँगको भेटमा गभर्नर अधिकारीले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा भएको क्रस बोर्डर डिजिटल पेमेन्टलाई सहज गर्ने गरी नेपाल क्लियरिङ हाउस लिमिटेड ACHL र भारतको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया NPCI बीच सम्झौताले नेपाल र भारत डिजिटल कारोबारमा सहजता ल्याउने बताए। नेपालमा डिजिटल पेमेन्टको पूर्वाधार निर्माण गर्ने ACHL-लाई राष्ट्र ब्याङ्कले आवश्यक सहयोग गर्ने उनको भनाइ छ। गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कले दुई देशबीच हुने डिजिटल भुक्तानीलाई व्यवस्थित बनाउने विषयमा होमवर्क गरिरहेको समेत बताए। गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कबाट दिनुपर्ने सहमति स्वीकृतिका लागि सहजीकरण गर्न राष्ट्र ब्याङ्कमा छुट्टै ट्रान्सफोर्सले काम गरिरहेको समेत जानकारी दिएका छन्।